त्यसो भएको हुनाले के गरे यी हावादारी विचार बोकेर आएकाहरूले गाउँ गाउँमा गएर हावादारी कुरा गरिदिए जसले गर्दा जनतामा एक खालको निराशा बढ्यो केही पनि हुँदैन हो त हिजो जनयुद्धमा का नाममा लडाइँ गर्नेहरूले गर पनि हेर यो व्यवस्थाले केही गर्दैन गाउँघरमा गर लुट्ने पिट्ने होइन कि जन्देऊ कि धनदेऊ भने त्यहाँ पनि अत्यास भयो उनीहरू पनि घर बसेनन् अहिले भर्खरै आएकाहरूलाई पनि अङ्ग्रेजी पढेकाहरूलाई के गरियो भने होइन हेर म त अमेरिका बसेर आएर यस्तो भएँ म अस्ट्रेलिया बसेर यस्तो भएँ तिमीहरू किन यहाँ बसिरहन्छौ यहाँ त केही पनि हुँदैन भन्ने भाषा सिर्जना गरेर फेरि पनि नेपाली जनतालाई विदेश पठाउने र अनि त्यस पछाडि नेपाली उत्पादन घटाउने नेपालको चाहिँ बजार कमजोर बनाउने